मेरो जीवन नाफाको जीवन हो, यो बोनसको जीवन हो। यो म 71 वर्ष त यसै पार गरिसकेँ। त्यसो हुनाले अब म आफ्नो सास रहन्जेल यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो राष्ट्रको राष्ट्रियताको निम्ति र कम्युनिस्ट आन्दोलनको विकास, विस्तार, क्रान्तिकारीकरण, एउटा मार्क्सवादी लेनिनवादी पार्टीको निर्माण, साँचो अर्थमा समाजवाद निर्माण गर्ने प्रतिबद्धता भएको पार्टी निर्माण गर्ने काममा मेरा समयहरू खर्चिने छन्। त्यसरी नै नेपालमा अझै दिगो शान्ति स्थापना भइसकेको छैन। त्यो दिगो शान्ति स्थापना गर्ने र समाजवादको बाटोमा जाने कुराहरूप्रति मेरो सम्पूर्ण जीवन समर्पित हुनेछ। म 70 वर्ष पुगिसकेका हुनाले मैले अब कुनै कार्यकारी पोस्टको दाबी गर्ने विचार गरेको छैन। तर पनि पार्टीले मलाई के दिन्छ, के गर भन्छ, त्यसको लागि मैले ठाउँ चाहिँ राखेको छु। तर म मेरो आफ्नो तर्फबाट भने मलाई कार्यकारी पोस्टमा माग गर्ने कुनै नैतिक अधिकार छैन। किनभने म 9 राष्ट्रिय महाधिवेशनमा चेयरम्यानको हैसियतले त्यति बेलाको महाधिवेशन सञ्चालन गर्ने क्रममा मैले जुन विधानहरू निर्माण गरियो त्यो विधानमा एउटा मापदण्ड हामीले सर्वसम्मतिले पास गरेका थियौँ। 70 वर्षको मापदण्ड, त्यो कुरा पास गर्ने मुख्य नेता मैले। त्यसैले त्यसमा गतिकथापूर्वक अडिएर जानुपर्छ भन्ने कुरा म आफ्नो निम्ति माग गर्छु। सबै अन्य नेताहरूलाई पनि त्यो कुरालाई ध्यान राख्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन फुट र विभाजनमा जानै सक्दैन। अहिले केपी ओलीको पार्टी भनेको त दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादको प्रतीक बनेको। त्यसैले त्यसका विरुद्ध हामीले विद्रोह गर्नु पर्यो। विद्रोह फुट होइन, विद्रोह विनाश होइन। विद्रोह भनेको एउटा अग्रगतिको निम्ति नयाँ झिल्का, एकैचोटि डढेलो सिर्जना हुँदैन, झिल्काबाट डढेलो सिर्जना हुन्छ। तपाईँहामीलाई थाहा छ, झापा सङ्घर्ष एउटा विद्रोह थियो। त्यो विद्रोहलाई सुरुमै ठुलो दमन गरियो, धेरै साथीहरूको हत्या गरियो। रामनाथ दाहाल, नेत्र घिमिरे, राधाकृष्ण मैनाली वास्तवमा त्यसका मुख्य नेताहरू, मोहनचन्द्र अधिकारी, ती साथीहरूले त्यो विद्रोहको सुरुवात गर्नुभयो। तर कैयौँ साथीहरूको हत्या हो। तर त्यो झिल्कोको हत्या कसैले गर्न सकेन। त्यो झिल्कोले डढेलोको रूप। ठिक त्यसरी नै अहिले जुन विद्रोह भएको छ, यो विद्रोह तपाईँले यसो हेर्दा थोरै मान्छेको हो कि भन्ने पनि लाग्न सक्छ। थोरै नै हुन्छ गुण। सबभन्दा पहिला गुण 1 मा नै आउँछ। त्यसपछि त्यो 100 हुन्छ, हजारौँ हुन्छ, लाखौँ हुन्छ। क्रान्तिको विकास त्यसरी गुणात्मक रूपले नयाँ इकाइ निर्माण भयो भने त्यो इकाइले पुराना आन्दोलनका सम्पूर्ण कुराहरूलाई रूपान्तरण गर्दै जान्छ। कहिलेकाहीँ त्यो रूपान्तरण यति छिटो हुन्छ कि 2-4 महिना, 1 वर्षमा आमूलचूल परिवर्तन हुन्छ। त्यसैले हामी जुन नयाँ यात्रामा लाग्दैछौँ, यो नयाँ यात्रालाई सफलीभूत बनाउन एउटा नयाँ स्पिरिटको जरुरत छ, नयाँ इनर्जीको जरुरत छ, नयाँ चिन्तनको जरुरत छ, नयाँ दृष्टिकोणको जरुरत छ, नयाँ एउटा चाहिँ भावनाका साथमा हामीले अगाडि बढ्नुपर्छ। र तब मात्रै हामी नयाँ कार्यदिशा, नयाँ नीति, नयाँ सिद्धान्तको विकास गर्न सक्छौँ। त्यसले नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि यो 70 को दशकबाट हामी अगाडि बढाउन सक्छौँ। नेकपा एमाले त हामीले बनाएको पार्टी। नेकपा एमालेका नस नसमा, त्यसका हर अङ्ग अङ्गमा हाम्रा पसिनाहरू छिपेका छन्, हाम्रा मेहनतहरू छिपेका छन्। तर पछिल्लो अवधिमा एउटा अहङ्कारी गुटले त्यसको नेतृत्व कब्जा गर्यो।
र सम्पूर्ण पार्टीका वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक विकासका गतिहरू अवरुद्ध भए र पार्टीमा चिरा पर्दै गयो, जनसङ्गठनहरूमा चिरा पर्दै गयो। यसले गर्दाखेरि पार्टीलाई फेरि नवौं महाधिवेशनसम्म ल्याउँदा हामीले जुन क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको विकास गरेका थियौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्ने जरुरत छ, त्यसलाई पुनर्गठित गरेर अगाडि लानुपर्ने जरुरत छ। तर पार्टीभित्रैबाट गर्नु न भनेर हामीले कोसिस गर्यौँ। पार्टीभित्रैबाट गर्नको लागि त्यो जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादले हामीले दिए। विगत 9 महिनादेखि हामी पार्टी पुनर्गठनको अभियानमा छौँ, तर यो 9 महिनामा हामीले त्यो हिसाबले अन्तरसङ्घर्षबाट रूपान्तरण गर्न सकेनौँ। सुरुमा ठुलो उत्साह थियो, बिस्तारै बिस्तारै शिथिलता आउन थाल्यो। त्यसले गर्दा कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ जाने खतरा पैदा भयो। यसैले यो विद्रोह भएको छ। विद्रोह सिर्जनाको निम्ति, विद्रोह नवनिर्माणका निम्ति, विद्रोह उज्जवल भविष्यका निम्ति। त्यसैले त्यो उज्जवल भविष्य प्राप्त गर्नको लागि एकताबद्ध भएर, एक टिका भएर अगाडि बढौँ भन्ने म हार्दिक आग्रह गर्छु। र त्यो आग्रहका साथमा सबै कविहरूले आफूलाई एउटा नयाँ मान्छेमा रूपान्तरण गर्नु जरुरी छ। हामी प्रत्येकले नयाँ मान्छे हो, नयाँ क्रान्तिकारी मान्छे हो, स्वार्थी मान्छेको रूपमा होइन, निजी स्वार्थलाई लिएर अगाडि बढ्ने होइन। समाजवाद भनेको सामूहिक ढङ्गले अगाडि बढ्ने, सामूहिक स्पिरिटका साथ अगाडि बढ्ने आन्दोलन हो। त्यसले सिङ्गो मानव जातिको भविष्यलाई उज्जवल बनाउँछ। हामी त्यो दिशातर्फ अगाडि बढ्दैछौँ र त्यसमा साथ दिनको लागि हाम्रा मिडियाकर्मी साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। भ्रमका धेरै खेपीहरू भइरहेका छन्। ती भ्रमका खेपीहरूलाई बिस्तारै बिस्तारै उजाड बनाउनु पर्ने हुन्छ, खडेरी पर्ने स्थिति बन्नुपर्ने हुन्छ। किनभने भ्रमका खेतीमा कुनै रस हुँदैन, त्यो आफै खडेरी हुन्छ। त्यसो हुनाले क्रान्तिकारी विचार लिएर अगाडि जाने क्रममा वास्तवमा जीवन रसिलो पनि हुँदै जान्छ, जीवन फराकिलो पनि हुँदै जान्छ, हाम्रा दिमागहरू पनि फराकिलो हुँदै जान्छ। म यहाँबाट जाँदा भारी मनले गएको थिएँ इन्डियातर्फ। त्यति बेला पनि मैले एकताको आह्वान गरेँ, तर बिचमा धेरै घटनाक्रमहरू घटिएका। अन्त्यमा सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गर्यो। त्यसले मुलुकको लोकतन्त्रलाई, हाम्रो संसदलाई र हाम्रो संविधानलाई रक्षा गर्ने काम र त्यो रक्षा भइसकेपछि नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन, सकारात्मक परिवर्तन भएको छ। केपी ओलीको सरकार आफैमा निरङ्कुश थियो। त्यो सरकार ढल्नु भनेको निरङ्कुशताको पराजय, त्यो सरकार ढल्नु भनेको दक्षिणपन्थी अवसरवादको पराजय, अहङ्कारवादको पराजय, कम्युनिस्ट पार्टी विघटन गर्ने होइन। कम्युनिस्ट पार्टीको सरकार ढल्यो भनेर कोही हाँसो बगाउनु पर्ने कुनै जरुरत छैन। त्यो कम्युनिस्ट पार्टीको नाममा बदनाम सरकार थियो, त्यो बदनाम सरकार थियो। अब हामीले सबै वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको साझा सरकार बनाएका छौँ। यो साझा सरकार चलाउनु त कठिन हुन्छ, तर के गर्नु, हाम्रो देशमा 7 सालदेखि नै सबैको गठबन्धन बिना एक पाइला पनि प्रगति भएको छैन। त्यसैले अहिले पनि गठबन्धन जारी छ। यो गठबन्धनलाई हामीले जारी राख्नु किन जरुरी छ भने हाम्रो लोकतन्त्र कलिलो छ, हाम्रो गणतन्त्र कलिलो छ, हाम्रो संघीयता कलिलो छ। यसलाई सुदृढीकरण गर्नुको निम्ति यी शक्तिहरूको बिचमा सहकार्य जरुरी छ। हाम्रा बिचमा प्रतिस्पर्धा पनि भइरहेछ,
तर सहकार्य अहिलेको मूल आवश्यकता। त्यो सहकार्य मार्फत हामी लोकतन्त्रलाई सुदृढ गर्दै क्रमशः संविधान बमोजिम संविधानले गरेको दर्शन बमोजिम हामी समाजवादको बाटोतर्फ अगाडि बढ्नुपर्छ। समाजवादले नै देश बचाउँछ, समाजवादले नै राष्ट्रलाई समुन्नतितर्फ लान्छ र समाजवादले नै एउटा उज्यालो भविष्य निर्माण हुन्छ। धन्यवाद। धन्यवाद कमरेड सार्वजनिक मन्तव्यको लागि। अब पत्रकार साथीहरू, आज हामीले यो लिखित वाचन गऱ्यौँ, यसको कपीहरू केही कपीहरू छन्। आज हामी प्रश्नहरू लिँदैनौँ। यहाँहरूलाई हार्दिक धन्यवाद। हाम्रो प्रेस मिट यति नै हुन्छ। सम्पूर्ण देशभक्त शक्तिहरू, वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूलाई गोलबन्द गऱ्यौँ। नागरिक समाजका सबै तबकाहरू, बौद्धिक जमातहरू र मिडिया कर्मीहरू सबैसँग हामीले हाते मालो गर्दै अगाडि बढ्दै जाने क्रममा अहिले हामी एउटा नयाँ चरणमा पुगेका छौँ। नयाँ पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको नयाँ पार्टी दर्ता भइसकेको छ। अनि त्यो दर्ता भइसकेपछि हामीले अब निर्वाचन आयोगमा दर्ताले प्रमाणपत्र हामीलाई दिइसकेको छ। संसदीय दलमा हामीले दर्ता गरिसके, संसदमा पनि सचिवालयमा दलको दर्ता गरिसकेका छौँ। अब जिल्लामा प्रदेशमा पनि 22 गतेसम्ममा हाम्रा जनप्रतिनिधिहरूले, प्रदेश सभाका सदस्यहरूले, जिल्ला समन्वय समितिका सबै पदाधिकारी र सदस्यहरूले र पालिकाका प्रमुख र वडा अध्यक्ष सदस्य सबैले पनि अब शनाखत गर्दै 22 गतेसम्ममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आफू आबद्ध भएको शनाखत गर्नुहुनेछ। र त्यो शनाखत गर्ने क्रममा नै अहिले हामी देखिरहेका छौँ एउटा नयाँ वातावरण पैदा भएको छ। जिल्लाका समानान्तर कमिटीहरू जुन क्षेत्र 4 र 5 77 सालपछि हामीले गठन गरिरहेका थियौँ, उनीहरू क्रमशः नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समाहित भएको, रूपान्तरित भएको घोषणा गरिनुभएको छ। देशभरिमा एउटा नयाँ उत्साह पैदा भएको छ। अब क्रान्तिकारी पार्टीको रूपमा यसको पूर्णोदय भएको छ। यही पार्टीले नेपाल कम्युनिस्ट आन्दोलनको अब प्रवाहको रूपमा भूमिका निर्वाह गर्नेछ। र अब नेकपा एमाले दक्षिणपन्थी दिशामा भासिँदै गइरहेथ्यो, वास्तवमा जनताको प्रगतिको बाधक हुने भयो, व्यक्तिवादको एउटा नाङ्गो नमुना हुने भयो, गुटवादको अर्को नाङ्गो नमुना हुने भयो। र त्यहाँका नेतृत्वले जुन किसिमको निरङ्कुश प्रवृत्ति अपनाएका छन्, व्यक्तिवादी प्रवृत्ति अपनाएका छन्, सामूहिकतालाई परित्याग गरेका छन्, मार्क्सवादी सिद्धान्तलाई र लेनवादी सङ्गठन सिद्धान्तलाई परित्याग गरेका छन्, ती सबै चिजहरूका विरुद्धमा र उनले हुर्काउन खोजेको गलत संस्कृति र संस्कारका विरुद्धमा हामी नयाँ ढङ्गबाट अघि बढ्न खोजिरहेका छौँ। अगाडि बढ्नेछौँ हामी र नयाँ संस्कार दिनेछौँ, नयाँ संस्कृति हामी स्थापित गर्नेछौँ र सबैलाई क्रान्तिकारी बाटोमा अघि बढ्नका लागि आह्वान हामी गर्न चाहन्छौँ। यसै सन्दर्भमा अहिले हामी कमरेड पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई हामी स्वागत गरिरहेका छौँ। तपाईँहरू आइदिनु भयो। सबै म पार्टीका नेता, कार्यकर्ता, पत्रकार महानुभाव सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि कमरेड झलनाथ खनालको अझै स्वास्थ्य अझै राम्रो बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। र त्यसपछि यो यसको कमरेड झलनाथ खनालको वक्तव्य पाठ गर्नका लागि, वाचन गर्नका लागि कमरेड प्रवेश हमाल पार्टीका स्थायी कमिटीका सदस्यलाई हार्दिक अनुरोध गर्छु। विभिन्न उपस्थित आदरणीय पार्टीका कार्यकर्ताहरू, पत्रकार साथीहरू, आज हामी त्रिभुवन विमानस्थलको यस हलमा 2 महिनाको लामो उपचारबाट स्वास्थ्य लाभ गरेर फर्किनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाललाई स्वागत गर्नका लागि यहाँ उपस्थित भएका छौँ। उहाँको स्वास्थ्य लाभ
को खबरले हामी अत्यन्तै उत्साहित भएका हौँ र अहिले जुन हिसाबले उहाँमा नयाँ विश्वास बलाएको छ, रोगलाई पनि पराजित गर्न सकिने र स्वास्थ्य लाभ गरिसकेपछि नयाँ उत्साहका साथ पार्टी जीवनलाई गतिशील बनाउने, यो हामी सबैको निम्ति खुसीको कुरा हो। उहाँको अझै पनि राम्रो स्वास्थ्य लाभको छिटोभन्दा छिटो सहज सामाजिक र राजनीतिक जीवनमा उहाँ गतिशील हुन सक्नुहोस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि यो किडनी ट्रान्सप्लान्ट गर्ने कुराको सन्दर्भमा नै उहाँ दिल्ली, भारतको दिल्ली जानुभएको थियो र बडो सहजताका साथ शल्यक्रिया भयो र उहाँले अत्यन्तै छिटो स्वास्थ्य लाभ पनि हासिल गर्नुभयो। अहिले उहाँ हाम्रो सामुमा उपस्थित हुनुभएको छ। अहिले उहाँले अझै केही समय यति लामो यात्राबाट आइसकेपछि आराम गर्नुपर्ने हुन्छ। यस अर्थमा उहाँको लिखित वक्तव्यहरू यहाँ तपाईँहरूको समक्ष राखिने पनि छ। मैले यति भन्न चाहन्छु कि हामीहरू अहिले नयाँ यात्रामा अगाडि बढेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने नयाँ अभियानमा जुटेका छौँ। कम्युनिस्ट आन्दोलनमा समय समयमा यस्ता समस्याहरू देखा पर्ने गरेका छन्। यो पहिलो पटक देखिएको समस्या होइन। 2014 सालमा पनि ती समस्या देखिएका थिए। पार्टीलाई दक्षिणपन्थी भाषमा तत्कालीन महासचिवले पुर्याउने काम गरेका थिए। पार्टीको क्रान्तिकारी धारलाई भुत्ते बनाउने काम गरेका थिए। फलस्वरूप त्यो पार्टी गतिहीन हुँदै गयो, शिथिल हुँदै गयो, दक्षिणपन्थी भाषमा भाषिँदै गयो र त्यसले जनताको विश्वास गुमाउँदै पनि गयो। अनि बिस्तारै त्यो पार्टी अझै निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको समर्थक भएर, त्यसको पक्षपोषक भएर देखा परिसकेपछि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कर्ण पुष्पलालले त्यसका विरुद्धमा विद्रोह गर्ने सङ्कल्प गर्नुभयो र विद्रोह गर्ने उहाँको सङ्कल्प अनुसार कम्युनिस्ट आन्दोलनको एउटा नयाँ प्रवाहको रूपमा एउटा नयाँ शक्ति उदय भयो। त्यसले बेग्लै किसिमको उत्साह सृजना पनि गर्यो। कम्युनिस्ट आन्दोलनको पुनर्गठनको प्रक्रिया अगाडि बढ्यो। त्यसपश्चात हामी तपाईँ सबैलाई थाहा छ, फेरि पनि त्यो पार्टीलाई अघि बढाउने सन्दर्भमा नयाँ विद्रोहको ज्वाला दन्कियो। झापा आन्दोलन, हरेभरे आन्दोलन, यी सबैको माध्यमबाट एउटा नयाँ शक्ति उदय भयो। कोकेको रूपमा, नेकपा मालेको रूपमा, एमालेको रूपमा उदायो। तर एमाले, नेकपा एमाले भित्र जब केपी ओली त्यो पार्टीको अध्यक्ष भएदेखि नै त्यो पार्टी बिस्तारै शिथिल हुँदै गयो, गतिहीन हुँदै गयो। त्यहाँभित्र गुटबन्दी हावी हुँदै गयो, व्यक्तिवाद हावी हुँदै गयो। त्यहाँभित्र कार्यकर्ताको समुचित मूल्याङ्कन गरिएन। यो हुँदै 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 त्यो पार्टी अहिले हामी देखिरहेका छौँ चुर्लुम्म दक्षिणपन्थी भाषमा भाषियो। दक्षिणपन्थी भाषमा भाषिसकेपछि र त्यसमा सुधारको कुनै पनि सम्भावना नदेखेपछि अनि हामीले नयाँ ढङ्गले पार्टी अगाडि बढाउनु पर्ने सोच बनायो। तर पनि हामीले अझै धेरै समयसम्म त्यहाँ आन्तरिक सङ्घर्ष गरिरह्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि अब त सुधार होला भन्ने आशा गरियो। तर फेरि पनि केपी ओलीको प्रवृत्तिमा सुधार भएन। सुधार नभएको मात्रै होइन, उहाँले आफ्नो कुर्सी बचाउनका लागि प्रतिनिधि सभाको विघटन गर्नुभयो। विघटन गरेको मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपाको विभाजन गर्नुभयो। नेकपाको विभाजन आफ्नो कुर्सी जोगाउनका लागि गर्नुभयो। उहाँले वास्तवमा आफ्नो गुटलाई जोगाउनका लागि गर्नुभयो। आन्दोलनको उहाँलाई चिन्ता भएन। यही सिलसिलामा पछि सर्वोच्चको फैसला भइसकेपछि उहाँले नेकपा एमालेलाई पनि विभाजन गर्नुभयो। नेकपा एमालेका क्रान्तिकारी अलग विचार समूहमा आबद्ध भएकालाई ढोका बन्द गरिदिनु भयो। पछि वार्ताका अनेक नाटकहरू रचिए। ती सबै नाटक मात्रै भए र नाटकको रूपमा जब उहाँले अब अनेक समयमा झुक्क्याउन कोसिस गर्नुभयो, ती सबै कुराहरूबाट कार्यकर्ता सचेत भए। उहाँको नाटकमा कोही पनि नफस्ने अवस्था देखा पर्यो। पछि उहाँले त
पार्टीका महत्त्वपूर्ण नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुभयो, संसदबाट निष्कासन गर्ने समेत जमर्को गर्नुभयो। तर त्यसको प्रवाह नगरिकन क्रान्तिकारी वेगका साथ अगाडि बढ्ने र उहाँका विरुद्धमा, उहाँको दक्षिणपन्थी प्रवृत्तिका विरुद्धमा पछि गएर उहाँको प्रतिगमनकारी कदमका विरुद्धमा हामीले अग्रगमनको कदम चाल्यौँ र देशको संविधानलाई जोगाउनका लागि, लोकतन्त्रलाई बचाउनका लागि, सङ्घीयतालाई जोगाउनका लागि, समावेशितालाई कायम राख्नका लागि र अझै धर्मनिरपेक्षताको रक्षा गर्नका लागि नयाँ सिराबाट अघि बढ्नुपर्ने भएको हुनाले हामी